साथीहरू, यो भिडियोमा चाहिँ तपाईँहरूको अनुरोध अनुसार संक्षिप्त रूपमा मैले पहिलोचोटि प्रहरीले चाहिँ नरेशलाई ममताको वेलफेयर चेक गर्न जाँदाखेरि अगस्त 2 तारिकमा 3:13:34 जब प्रहरी त्यहाँ पुगेको थियो, अगस्त 2 तारिकमा त्यो दिन उनीहरूले चाहिँ यो बडी क्यामेराबाट चाहिँ खिचेको रहेछ प्रहरीहरूले, होइन, त्यो खिचेको भिडियो सार्वजनिक भएको छ। त्यो भिडियोमा नरेशले त्यति बेला के भनेका रहेछन्, पुलिसले के सोधेको रहेछ, संक्षिप्त रूपमा यो 10 मिनटको भिडियोभित्र त्यो 14 मिनटको कुराकानीलाई म राख्दैछु। यो भिडियो चाहिँ अहिले सार्वजनिक भएको छ, ABC 7 न्युज लगायत विभिन्न च्यानलहरूबाट चाहिँ अहिले सार्वजनिक भएको छ, है त। ल, पहिला चाहिँ पुलिसले यसरी अगस्त 2 तारिकमा यो भिडियो अन गरेको छ, है, ऊ कारबाटै अन गरेको छ, अब भित्र जान्छ। अहिले पुलिसहरू कार पार्क गरेर हिँड्दै गइरहेछन्। त्यहाँ बाहिर कारमा कोही स्पेनिसहरू कार सफा गर्दै गरे जस्तो देखिन्छन्। त्यहाँ के अरे, तिमीहरू इङ्ग्लिस बोल्छौ भन्दै केही सोधिरहेछ ममता काफले, कता छ भनेर। यही घरको सानोहरूलाई खोजेको होला, घर मालिकनीलाई भने जस्तो तरिकाले उनीहरूले कचाकुचु कुरा गर्छन् स्पेनिसमा निकै बेरसम्म। एकछिन त तल्लो तलामा बेसमेन्टमा बस्ने स्पेनिसहरूसँगै बाहिर अलमल कुराकानी भयो यिनीहरूको, को कता हो भनेर। अब बल्ल ढोकामा गएर नक गरे, निकै बेरसम्म नरेसा आउँदैनन्। अनि अचानक बच्चा बोकेर आइपुग्छन्। Wednesday she left and then she says she gonna go either New York or Texas and then she left, like she had the phone and then she destroyed that phone and then she left. एकैचोटि फोन फोन फुटाएर न्युयोर्क अथवा टेक्सास गइन् भन्थ्यो। ढोकाबाट निक्लिने बित्तिकै उनीसँग 3 फोन थिए अरे। Okay, can you show me that? Duita number ji masa cha aru malai thaha bhayena. Yeah, we just want to see if she's okay. Ta phone number haru deu ta bhanne suppose. Bachcha la pani hi bhandai chan police haru. With my sisters and hami separate huna khojdai thiyau, tei bhara yaha home inspection pani aaudai thiyo. She noticed she there because you know false charge tira euta thamma gain. And then I don't know somewhere in Manassas. Koila pani gako. Last month 8 tarikh dekhi ka naya kaam shuru garya cha. Koile uta basthe koile eta basthe. Usko didi lai pani maile sodhe, sayad Sunita Bhandari New York ma hune la bhanna khojya hola, haina. कहाँ गएको छ भनेर मैले सोधेँ, आफै भनिरहेको छ। जब कि उताबाट पनि धेरैचोटि खोज्दाखेरि आन्सर दिन नचाहेको मान्छे, अनि उसको आमाले पनि खोजिरहेछन् इत्यादि भनेर, र मलाई थाहा छैन कहाँ छ अहिले। तर पुलिसले विभिन्न प्रश्न गर्दै जान्छ। फोन नम्बरहरू चाहिँ देऊ त मलाई भन्दैछ। यो पहिलोचोटि मात्र होइन, धेरैचोटि यसरी बाहिर जाँदै आउँदै गर्छ। त्यो दिदीहरूको पनि फेसबुक मात्रै मसँग छ, फोन नम्बर त रहन्छ नि त। थर्सडेदेखि स्याटरडेसम्म उसले त्यहाँ त्यो नयाँ काममा 8 तारिकदेखि जोइन गरेको काममा गर्छ। त्यही भएर मलाई थाहा भएन, अरू दिन उतै बसेर उतै काममा जान पनि सक्छ। I live with my parents over there. She say like, okay, I'm not going to live with your parents. My parents left back home. And then, मेरो परिवारसँग बस्थेँ, तर आमा परिवारहरूसँग प्यारेन्ट्ससँग बस्न चाहदिनँ भन्ने उसको भनाइ भयो। यस्तो नर्मल बनाइरहेको छ कि ऊ त कति हो, कति कहाँ जान्छ नि। Anything concerning? No, because, you know, if it's the first time, then, you know, like, I can say, oh, you... केमा अथवा कहाँ गइन् होला भन्ने लाग्छ त भन्दाखेरि, एकचोटि होइन, अहिले मात्र होइन, कतिचोटि गइरह हुन्छ, कतिचोटि गइरह हुन्छ, के थाहा नि हो भन्दैछन्। र मार्चदेखि नै लगभग बाहिर बस्न थाले हो, आफ्नो रेगुलर लाउने कुराहरू जति अल स्टफहरू लिएरै गइसकेका छ। र अब के भन्नु र हामीले, मैले त अब लगभग ऊ त कतै कता बस्थे जस्तो भने चाहिँ, अलिकति केही फेन्सी कपडाहरू, अलिकति स्पेसल सुटहरू मात्रै घरमा छ, नभए त अरू त सबै लिएर गइसके,
भन्ने अब पुलिसले तपाईँको फोन नम्बर दिनुहोस् त भनेर माग्दैछ केही उसको इन्फर्मेसन पनि ऊ भित्र गएको बेलामा पुलिसहरू सल्लाह गर्दैछन् अब कन्ट्याक्ट नम्बर केही पनि दिएन कसरी भेट्ने होला के गर्ने न्युयोर्क भन्छ कहाँ हो कहाँ गएको आफ्नो प्रमाणको लागि पनि पुलिसहरूले रेकर्ड बनाइरहेको छ कि यहाँनिर पुरा कन्भर्सेसन गरेर दुईजनाले युजली ऊ यसै गरी जान्छ कहाँ चाहिँ अब के थाहा नि पुलिसले मेरो श्रीमती पनि आर्मी हो म आर्मी मिलिटरी हुँ भनेर भन्छ उसले आइडी देखाएको छ उसले आर्मीको पुरा बसै जस्तो तिमीहरूको पनि कन्ट्याक्ट नम्बर दिए म पनि तिमीहरूलाई कन्ट्याक्ट गर्छु भनेर चाहिँ पुरा भनेको छ त्यहाँ त्यो केही बेर मान्छे हराइरहेछ घर बेच्ने सफा गर्ने इत्यादि कुरा गरिरहेछ भन्दाखेरि अलिकति डाउट त पुलिसलाई पनि भयो होला उनीहरू पनि यसो काने खुसी गरेको पनि देखिन्छ बेला बेलामा होइन अनि खालि फल्स चर्चको कुरा चाहिँ उसले धेरैचोटि दोहोऱ्याएको छ फल्स चर्च गयो होला त्यहाँ बस्यो होला पहिला पनि त्यहीँ बसेको भन्ने कुरा पनि भनेको छ दोहोऱ्याइ दोहोऱ्याइ उनले मस्ट प्रोबेब्ली ममता आउँदैनन् होला आइनन् भने मैले के रिपोर्ट गर्ने त किन रिपोर्ट गर्ने ऊ आफ्नै खुसीले हिँडेकी छन् भन्न चाहिँ खोजेको छ है यहाँनिर ऊ सन्डेसम्म आउन सक्छन् किनकि बिहिबारदेखि शनिबारसम्म काम गर्छिन् म पनि काम गर्छु मैले छोड्नु पऱ्यो भने मलाई उसले बेबी हेरिदिनु पर्छ औ आइन ऊ लस्ट भयो भने मैले के गर्ने म 6 महिनासम्म डिसअपियर हुन्छु अर्को एड्रेसमा बस्छु भनेर उसले भन्यो भने म के गर्ने त आई डोन्ट नो केही भयो भने कल ब्याक गर actually missing but if, you know if, it does, if that does happen just give us a call and one another thing she has some mental issue as well problem is ani khabar gar bhaneko cha ani arko kura chai u nurse pani ho mental issue cha bhanthya cha ke unle manlo unlai chai haso ko patra ni banai dinu khojya cha ke yati ubhas garya cha ke I'm okay I know my stuff I'm registered now chai pagal ni jastai chai lot of problem यस्तो कि ऊ चाहिँ कुनै एउटा जनावरै जस्तो हो केही मतलबै छैन भन्ने पारिदिएछ कि प्रहरीले त यति धेरै म्यानिपुलेट गरेको छ नि यो सन्डे पनि आइहाल्ने भन्ने लाग्दैन किनकि लास्ट मार्चमा पनि इमेलबाट मैले पत्ता लगाएर उहाँ गएर पत्ता गएर लगाएर ल्याएको Before this 8th, she used to work in another hospital. And then maybe she applied somewhere else and then trying to do that. अनि अहिले त अफिसबाटै फेरि पुलिस बोलाएको छ अनि उसले शनिबारसम्म रातिसम्म काम गर्न सक्छिन् भनेर भनिरहेको अवस्थामा फेरि कुरा सुधार हो कि ए साँच्चै त कामबाटै यो पुलिस बोलाएको छ भनेपछि रोकियो अनि फेरि होइन अर्कोतिर अप्लाई गरे पनि हुनसक्छ नि त यति भन्दै प्रहरीहरू यहाँबाट हिँड्दछन् यो दिन चाहिँ उनलाई चाहिँ मिसबिहेभियर भयो भन्ने तरिकाले पनि कोर्टमा चाहिँ कम्प्लेनहरू गरेको थियो होइन अब तपाईँहरूले यसमा हेरिहाल्नुभयो सुनिहाल्नुभयो देखिहाल्नुभयो उनले चाहिँ कसरी हुन्छ ममता चाहिँ काइन्ड अफ हराइरहने मान्छे हो सधैँ हराउन सक्छ आई डोन्ट केयर भन्ने तरिकाले यत्तिकै फासफुस पुलिसलाई चाहिँ फासफुसै बनाइदिने तरिकाले यो रिपोर्टिङ गलत ठाउँहरू न्युयोर्कतिर टेक्सासतिर भनिदिएर उडाइदिनै खोजेको जस्तो यहाँ चाहिँ देखिन्छ तपाईँहरूले कस्तो देख्नुहुन्छ कस्तो सुन्नुभयो होइन अब उहाँ टिभीमै
ममता काफ्लेको न्यायको सम्बन्धमा जति पनि साथीहरू लेटेस्ट अपडेट प्रतीक्षा गरेर बसिरहनु भएको छ उहाँहरू सबैको लागि यो अपडेट चाहिँ के भने, आज नरेशको पक्षका डिफेन्डेन्ट लयरहरूले एक्स पार्टे हियरिङ भनेर एउटा एकल काँटे हियरिङ राखेका थिए। मतलब एक साइडका मान्छे मात्रै जाने गरी जजलाई अनुरोध गरेर उनीहरूले चाहिँ एउटा मोसन राखेका, रिक्वेस्ट गरेका थिए। त्यसमा जजले चाहिँ ठिक छ भनेर भन्नुभएको थियो र आज चाहिँ उनीहरूका डिफेन्डेन्टपट्टिका चाहिँ लयरहरू त्यहाँ उपस्थित भए कोर्टभित्र र जज समक्ष उनीहरूले चाहिँ विभिन्न कुराहरू राखे। तर के कुरा राखे भन्ने कुरा चाहिँ हामीले अनुमान मात्र गर्न सक्छौँ। त्यो चाहिँ त्यसै पनि एउटा बन्द सत्रभित्र भएको बहस, कोर्टको आफ्नो मटेरियल हो। केही कुराहरू बाहिर डिफेन्डेन्ट पक्षबाट बाहिर आएकै भए पनि हामीले त्यो सबै कुरालाई चाहिँ भङ्ग गर्न मिल्दैन। अब थाहा भएसम्म र सेयर गर्न मिल्नेसम्मको कुरा चाहिँ के भनेदेखि, उनीहरूले चाहिँ फ्र्याङ्क हियरिङ अन्तर्गत चाहिँ जति पनि गलत सूचनाको आधारले नरेशलाई पक्राउ गरेको छ भन्ने किसिमको तर्कबाट चाहिँ त्यो पछाडि प्राप्त गरेका प्रमाणहरू पनि मेटिनु पर्यो भन्ने तरिकाले जुन कुराहरू राखिरहेका थिए त्यो कुरालाई चाहिँ अब जजले अर्को फ्राइडेको हियरिङमा छलफल गर्ने भनेर भन्नुभएको भन्ने बुझिएको छ। त्यसले गर्दा फ्र्याङ्क हियरिङ भनेर पब्लिक ओपन सहितको दुवै पक्ष बसेर अर्को शुक्रबार अथवा चाहिँ सेप्टेम्बर 27 तारिकमा चाहिँ छलफल हुनेछ। अमेरिकाको कोर्ट सिस्टमहरूमा, विशेष गरेर भर्जिनियाको कोर्ट सिस्टममा चाहिँ यो एक्स पार्टे हियरिङ भनेकोमा चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि, सबैको अगाडि भन्न चाहिँ डिफेन्डेन्टलाई लाज हुने भएकोले, डर हुने भएकोले चाहिँ जजसँग बार्गेनिङ पनि चल्दो रहेछ। कि बार्गेनिङ के भनेदेखि, आफूले कन्फेस गर्ने होइन, मतलब मेरो केस चाहिँ झट्ट हेर्दाखेरि चाहिँ म स्वीकार पनि गरौँ कि जस्तो पनि लागिरहेको छ, म चाहिँ प्ली गरौँ कि जस्तो पनि लागेर, गिल्टी प्ली गरौँ कि जस्तो लागेको छ, तर मलाई यति वर्षको छुट हुन्छ कि हुँदैन, यति वर्षको जेल सजाय अथवा यो कुरा चाहिँ छुट हुन्छ कि हुँदैन, फलानु नजिरमा यो छ, फलानुमा यो छ, त्यसले गर्दा तपाईँले यो नजिर अन्तर्गतबाट गरिदिने हो कि होइन, यस किसिमका चाहिँ धेरै बार्गेनिङका कुराहरू पनि भित्र चल्ने रहेछन् कहिलेकाहीँ यहाँको अदालती सिस्टममा होइन। र आज सम्भवतः प्रमाणहरूको भारी देखेर नरेशको पक्षका डिफेन्डेन्टहरूले चाहिँ बिस्तारै गिल्टी प्ली गराउने तरिकाले चाहिँ एउटा वर्कआउट सुरु गराएको पनि हुनसक्छ। अरू पहिला पहिलाका केसहरूको चाहिँ पहिला पहिला भएका फैसलाहरू अथवा चाहिँ यही किसिमका चाहिँ के अरे एक्स पार्टे हियरिङहरूको चाहिँ जुन अनुभवहरू हेर्दाखेरि चाहिँ भन्ने पनि चाहिँ नरेशले त्यसरी चाहिँ रिक्वेस्ट गरेको हुनसक्छ, उनका डिफेन्डेन्टले भन्ने पनि अनुमान एकातिर गरिएको छ भने, अर्कोतिर चाहिँ आउने सेसनको लागि कसरी तयारी गर्ने ज्यादा भनेर पनि उनीहरूले चाहिँ जजसँग आफ्ना कुराहरू प्रष्ट राखेको पनि हुनसक्छ। तर जे भए पनि कोर्ट सिस्टमले के भनेदेखि, एक पक्षलाई मात्रै कोर्टमा राखेर कुनै ठुलो फैसला उलटपुलट गरिहाल्दैन, अमेरिकामा पनि त्यो गर्दैन। त्यसले गर्दाखेरि आजको हियरिङ भनेको एउटा काइन्ड अफ एउटा मेन्टेनेन्स हियरिङ अथवा चाहिँ काइन्ड अफ एउटा चाहिँ जुडिसियरी सिस्टमको भनौँ न एउटा मेकअप हियरिङ जस्तो मात्रै रूपमा यसलाई लिन सकिन्छ, एउटा म्यानेजरियल इभेन्टको रूपमा आजकोलाई लिन सकिन्छ। त्यसले गर्दा यसलाई ठुलै इभेन्टको रूपमा हामीले चाहिँ व्याख्या गर्नुपर्ने जरुरी रहेन। तर सबभन्दा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण सेसन चाहिँ आउने फ्राइडेको हुनेछ 9 बजे कोर्ट हाउसमै फेरि पनि, र सबैजना स्थानीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जान चाहनेहरू जान सक्नुहुन्छ। अहिलेसम्म यो पब्लिकै हो भनिएको छ फ्राइडेको, पछि गएर पब्लिक होइन भन्न पनि सक्नु सक्छ, त्यो चाहिँ ग्यारेन्टी छैन। तैपनि केही कुरा भएमा त हामी अपडेट गराइहाल्छौँ। र अब यो फ्र्याङ्क हियरिङ भन्नाले चाहिँ मैले अघिल्ला पोस्टहरूमा पनि भनेको छु, जसमा चाहिँ कुनै रङ इन्फर्मेसनबाट त्यो इन्फर्मेसनको आधारमा कसैलाई वारेन्ट जारी गरिएको छ भने त्यो वारेन्ट पछाडि चाहिँ पक्राउ गरेको पछाडि थुनामा राखिसकेपछि जस्तासुकै कडा प्रमाण निकालेको भए पनि गलत सूचना र गलत प्रमाणको आधारले वारेन्ट जारी गरेको बेसिसमा ती प्रमाण पनि खारेज गर्ने भन्ने चाहिँ सर्वोच्च अदालतकै एउटा चाहिँ फैसला हो, 1978 अमेरिकाको धेरै ठुलो ल्यान्डमार्क एउटा फैसला हो। त्यसले गर्दाखेरि चाहिँ त्यो फ्र्याङ्क माग गरेर नरेशले चाहिँ जुन डेड बडीलाई घरबाट बाहिरसम्म घिस्याएको थियो भन्ने पहिलाको ओरिजिनल्ली डिटेक्टिभले लेखेको थियो त्यो व्याख्यामा, त्यो एफिडेभिटमा सुरुको केस फाइल गर्दाखेरि
हो त्यो कुरालाई लिएर उनीहरूले चाहिँ पोइन्ट निकालिरहेछन्। तर त्यो कुरालाई पछि कोर्टभित्रै उनीहरूले चाहिँ सुधार पनि गरिसकेको थियो। डिटेक्टिभले यता चाहिँ कमनवेल्थपट्टिबाट उनीहरूले चाहिँ के भनेको थियो भने ढोकाबाट बाहिर घिस्याएको चाहिँ होइन रहेछ, ड्र्याग गरेको चाहिँ एउटा रुमबाट अर्को रुममा ड्र्याग गरेको चाहिँ रहेछ भनेर उनीहरूले सुधारिसकेको चाहिँ थियो। तैपनि हो त्यही पोइन्टलाई लिएर यस्तो यस्तो मिस्टेक इन्फर्मेसनको आधारले पक्राउ गरेछ भने त यो त फ्र्याङ्क्सको चाहिँ त्यो लगाएर खारेज गरिदिनु पऱ्यो नि त जज महोदय भनेर उनीहरूले भन्न खोजेको यति मात्रै हो अहिलेलाई चाहिँ। र यस पछाडि अब बन्डको कुरामा पुनर्विचार अनेक अनेक कुरा त छँदैछन् होइन, त्यो डिफेन्डेन्टले जहिले पनि ल्याउँछ, जुनसुकै मुद्दामा पनि त्यो ल्याइ नै रहेको हुन्छ, यो मुद्दामा पनि उनीहरूले ल्याइरहन्छन्। त्यसले गर्दा ती ठुला कुरा भएन, यी प्रोसेसको मात्र कुरा हो। तर फ्र्याङ्क्स अन्तर्गत उसलाई छुट दिने कि नदिने भन्ने कुरा चाहिँ एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ अदालतबाट होला जस्तो मलाई चाहिँ लाग्दैन। उनी बाहिर बन्डमा निक्लेलान् जस्तो पनि चाहिँ लाग्दैन र चाहिँ त्यो फ्र्याङ्क्स अन्तर्गतबाट त्यो सम्पूर्ण वारेन्टको लेटरै कमजोर थियो, त्यही कारणले चाहिँ खतम भयो भन्ने पनि जजले भन्लान् भन्ने जस्तो लाग्दैन। किनकि त्यो फ्र्याङ्क्सकै ललाई पनि फ्र्याङ्क्स भर्सेस डेलावेयरमा चाहिँ फेरि के अरे फ्र्याङ्क्सको अभियोगहरूमा कारवाही भएको भन्ने पनि पछि चाहिँ डेलावेयर राज्यमा लागू पनि भइसकेको छ, त्यसकारण त्यो अन्तर्गत कारवाही पनि भएका छन्, त्यो अन्तर्गत छुट पनि भएका छन्। अब कुन चाहिँ नजिरलाई कसरी जजले प्रयोग गर्नुहुन्छ त्यो भन्ने हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब लङ स्टोरी सोर्ट चाहिँ के भनेदेखि आज चाहिँ हियरिङमा ठोस डिसिजन केही पनि भएन, जजले केही कुरा सोध्नुभयो, आफूलाई शङ्का लागेका कुरामा अन्तर्क्रिया भयो त्यहाँनिर, त्यो एउटा राम्रै पक्ष हो भनेर चाहिँ यो केसलाई लिनुपर्ने हुन्छ हामीले। यो धेरै साथीहरूले आज बिहानको नरेश भट्टको कोर्ट हियरिङ कस्तो नेचरको हो जहाँ चाहिँ पब्लिक पनि जान पाउँदैन अथवा के हुन गइरहेछ इत्यादि कुरा चाहिँ सोधिदिनु भएको छ होइन। हामीलाई पनि हिजो दिनभरिसम्म धेरै अन्युल थियो किनकि धेरै डिटेल यसमा दिइएको थिएन। अहिले बिहानको फाइन्डिङ अनुसार चाहिँ यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ भन्ने रहेछ। एक्स पार्टे हियरिङ भनेको धेरै साथीहरूले सुन्नु भएको छैन होला, म पनि त्यति फेमिलियर थिइनँ यो विषयमा। एक्स पार्टे हियरिङ भन्नाले चाहिँ एकपक्षीय हियरिङ रहेछ, जजसँगको चाहिँ सुनवाई एकपक्षीय। यसमा जजले सम्बन्धित पार्टीलाई प्रश्न उत्तरहरू सोध्नुहुन्छ अथवा चाहिँ उनीहरूले सम्बन्धित पार्टीले के माग गर्न खोजेको हो त्यो कुरा सोझै जज समक्ष उनीहरूले राख्दछन्। त्यसमा चाहिँ अरू वादी पक्षका मान्छे पनि हुँदैनन्, पब्लिक पनि कोही पनि हुँदैनन्। कोर्ट रुम चाहिँ एक किसिमले शान्त सुनसान हुने गर्दछ। अब ममताको न्यायको लागि फ्रन्ट लाइनमा अहिलेसम्म लड्दै आउनुभएकी डक्टर होलीले भन्नुभए अनुसार चाहिँ आजको यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ त भइ नै हाल्यो, उनीहरूले के कुरा त्यहाँ उठाउँछन् भन्ने कुरा अब उहाँहरूलाई पनि धेरै थाहा छैन। तर पनि अब नरेशको पक्षमा केही न केही प्रोटेक्टिभ अर्डरहरू गराउनको लागि उनीहरूले कोसिस गर्नेछन्। त्यसमा चाहिँ अब कमनवेल्थका लयरहरू हुने छैनन्, पब्लिक पनि हुने छैनन्। र सम्भवतः यस्तो केसमा चाहिँ डक्टर होलीको भनाइअनुसार चाहिँ जजले एकपक्षीय रूपमा पूर्ण आदेश दिइहाल्न चाहिँ मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ अर्को हियरिङमा केही थप कुराहरू चाहिँ द्विपक्षीय छलफल हुन सक्नेछ। तर आज उनीहरूले राख्नुपर्ने कुराहरू चाहिँ प्रशस्त राख्न सक्नेछन्। एउटा डकुमेन्टले के भन्छ भने व्हेन समवन इनिसियली सिक्स ए प्रोटेक्टिभ अर्डर इन भर्जिनिया एन एक्स पार्टे प्रोसिडिङ इज द फर्स्ट स्टेप। सबभन्दा पहिला चाहिँ उसले केही माग गर्नको लागि यो एक्स पार्टे प्रोसिडिङ गर्नुपर्ने रहेछ होइन, त्यही कुराको लागि चाहिँ नरेश पक्षबाट यो भयो। एक्स पार्टे मिन्स ए प्रोसिडिङ इन विच ओन्ली सम पार्टिज आर इन्भल्भ्ड। एन एक्स पार्टे प्रोटेक्टिभ अर्डर इज जनरल्ली ग्रान्टेड एज लङ एज द जज फाइन्ड्स इनफ सस्पिसन टु मिट द स्टाच्युटोरी रिक्वायरमेन्ट। अब उनीहरूले माग गरे अनुसारको त्यस्तो गम्भीर विषय रहेछ भनेदेखि त उहाँले केही आदेशहरू दिन सक्ने, केही अर्डर दिन सक्ने सम्भावना चाहिँ हुने भयो होइन। तर अघिल्ला पोस्टहरूमा हामीले भने जस्तो उनीहरूले यो पटक माग गर्न सक्ने भनेको चाहिँ यो फ्र्याङ्क ल अन्तर्गतबाट सर्वोच्च अदालत भएको कोर्ट हियरिङमा चाहिँ जुन पहिला इनिसियल्ली अनुसन्धान अधिकारीहरूले चाहिँ दिएको वारेन्ट लेटरमा गल्ती सूचना राखेको र त्यो गल्ती सूचनाको आधारले इन्भेस्टिगेसन भएका सबै सूचनाहरू, सबै प्रुफ एभिडेन्सहरू चाहिँ गलतै हुन्छन् भन्ने तरिकाले चाहिँ प्रमाणित गर्नको लागि उनीहरूले त्यो माग गर्ने सम्भावना छ।
फ्रेङ्क भर्सेस डेलावेयर जुन ल एउटा चाहिँ पहिलाको नजिर छ त्यसको आधारले, तर त्यति बेला फ्रेङ्कको केसमा पनि त्यो एभिडेन्सहरू चाहिँ सही थियो र फ्रेङ्कले चाहिँ जेल कारवाही सजाय पाउनै पर्छ भन्ने तरिकाकै आदेश चाहिँ पछि डेलावेयरको सर्वोच्च अदालतले गरेको नजिर पनि छ। त्यसले गर्दा अब फ्रेङ्क हियरिङबाट जे पहिलाको नजिर छ त्यसै अनुसारको सबै न्याय पाइहाल्छ भन्ने कुरा पनि चाहिँ होइन, तर पनि अब जजले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ त्यो कुराको बारेमा चाहिँ पछि अपडेट गरौँला यहाँलाई।